सिमेंट को मास्टर बिल्डर ओपीसी सिमेंट बिल्डिंग योर फ्यूचर अनंत भोग को पीछा आटा पहिला खाऊ फेरी विश्वास करू नमस्कार कार्यक्रम बुद्धराइजमा स्वागत छ म विनोद परियार बुद्ध सामुदायिक टेलिभिजनबाट यहाँले ठीक यही बेलादेखि यो कार्यक्रम हेर्दै आइरहनु भएको छ हामी दिनौँ उपस्थित हुने गर्छौँ र फरक फरक विषयवस्तुहरूको साथमा हामी चर्चा परिचर्चा गर्ने गर्छौँ लैङ्गिक समानताका लागि सोच र व्यवहार समृद्धिको आधार भन्ने मूल नाराका साथ मार्च 8 अर्थात् अन्तर्राष्ट्रिय महिला दिवस मनाइँदैछ यो वर्ष पनि नेपालका विभिन्न क्षेत्रहरूमा यो दिवसलाई मनाइँदैछ र यो वर्षदेखि अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको रूपमा मनाइँदै आएको दिवसलाई महिला दिवसको रूपमा मात्रै बनाउन थालिएको छ यद्यपि श्रमिक महिलाहरूको विषयमा चर्चा परिचर्चा गरेर यो दिवस मनाउने गरिएको हो नेपालको सन्दर्भमा श्रमिक महिलाहरूको अवस्था र खास गरेर महिलाहरू आर्थिक उपार्जनसँग किन जोडिनुपर्छ भन्ने विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ आज हामीसँग हुनुहुन्छ नेपाल ट्रेड युनियन कङ्ग्रेससँग आबद्ध ब्युटिसियन सङ्घ प्रदेश नम्बर 5 का अध्यक्ष विष्णु थापा उहाँसँग हामी महिलाहरूको आर्थिक समृद्धिसँगको साइनो र महिलाहरूको अहिलेको पछिल्लो अवस्थाको बारेमा हामी कुराकानी गर्नेछौँ आउनु स्वागत गरौँ ब्युटिसियन सङ्घ प्रदेश नम्बर 5 का अध्यक्ष विष्णु थापाज्यूलाई स्वागत छ नमस्कार धन्यवाद सर्वप्रथम त म यो अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा यो बुद्ध टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण महिला दिदीबहिनी र देश र विदेशमा पनि रहनुभएका सम्पूर्ण महिला दिदीबहिनीहरूलाई यो शुभकामना दिन चाहन्छु यो अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा बारेर अब यो खास गरेर महिलाहरूको कुरा गर्नु पर्दाखेरिमा यो तपाईँले अब जस्तो हामी ठ्याक्क पूर्व सन्ध्यामा कुराकानी गर्दैछौँ श्रमिक महिला दिवसको यदि अहिले महिला दिवसको रूपमा मनाइँदैछ तपाईँले चाहिँ यो मार्च 8 कसरी सम्झनुहुन्छ कसरी लिनुहुन्छ म आफू पनि एउटा ट्रेड युनियन सँग आबद्ध युबिटिसन सङ्घमा सङ्घको प्रदेश नम्बर 5 को अध्यक्ष भएको नाताले यसलाई चाहिँ मैले कसरी लिएको छु भने यो सुरुमा त यो अमेरिकाको एउटा समाजवाद पार्टीबाट होइन त्यहाँको महिलाहरू त्यो सुरुवात भएको यो 1909 र पछि यसलाई 1910 एउटा त्यो त्यहाँको समाजवाद पार्टीको एउटा महिलाहरूको भेलाले नै यसलाई एउटा उत्सवको रूपमा 8 मार्चलाई मनाउन सुरु गरेको हो श्रमिक महिलाहरूले विशेष गरी होइन किनभने काम गर्ने हुन्छ उनीहरू 24 घन्टा काम गर्ने हुन्छ यसमा महिलाहरू काम मात्रै होइन 8 घन्टा काम 8 घन्टा आराम 8 घन्टा मनोरञ्जन हुनुपर्छ भन्ने एउटा यसलाई भनाइ अथवा एउटा हक अधिकारको कुरा पनि भयो होइन मनोरञ्जन र आरामका कुराहरू पनि जोडिए त्यसरी यसलाई एउटा उत्सवकै रूपमा त्यहाँबाट सुरु भएको र बिस्तारै यो विश्वभरि नै यसलाई 8 मार्चका रूपमा महिला उत्सव अथवा दिवसका रूपमा मनाउन थालिएको जसरी थापाज्यू अहिले हामी विश्वमा अथवा अमेरिकाको त्यो सिकागो सहरको सन्दर्भमा हेर्दा अधिकार प्राप्ति अथवा 8 घन्टा आराम 8 घन्टा मनोरञ्जनको हिसाबले होला नेपालको सन्दर्भमा हामी अझै पनि अधिकार प्राप्तिकै रूपमा मनाउनु परिरहेछ अथवा हामीले अधिकार पाएनौँ अथवा हामी हिंसामा पऱ्यौँ वा हामी अन्यायमा पऱ्यौँ भन्नु परिरहेछ यसलाई अन्यत्र अथवा विदेशमा चाहिँ उत्सवको रूपमा मनाइरहँदा हामी चाहिँ अझै पनि विरोधकै रूपमा मनाउनु परिरहेछ हामी त्यही त भने यो उत्सव हो होइन यो हुनुपर्छ 8 घन्टा काम 8 घन्टा आराम र 8 घन्टा मनोरञ्जन एउटा आवश्यक पनि हो हुँदाहुँदै पनि यो हुन सकिरहेको छैन अब म पनि एउटा श्रमिकै हो होइन र अरू दिदीबहिनीहरू अब विभिन्न यो हामीले एउटा यसलाई उत्सवको रूपमा मनाइरहन पाएको अवस्था चाहिँ होइन मनाउन त हामीले मनाइरहेको छौँ होइन देखासिखीकै रूपमा पनि मनाएका छौँ मनाउनु पर्छ भनेर पनि मनाएका छौँ कम्तीमा एक दिन भए पनि हामीले मनाउनु पर्छ भनेर पनि मनाएका छौँ तर यो एउटा उत्सवको रूपमा अझै पनि भएको छैन किनभने धेरै समस्याहरू छन् यहाँभित्र होइन अरूभन्दा पनि महिला श्रमिकका कुराहरू छन् अब समान जालादारीका कुराहरू जस्ता छन् अब हिंसाहरू छन् होइन काम गर्न पाउने सहज वातावरणहरू छैन अझै पनि विभिन्न कुराहरूले गर्दा यसलाई एउटा उत्सवको रूपमा मनाउन पाइरहेको अवस्था नेपालमा छैन अब जस्तो अहिले तपाईँले एउटा तपाईँ आफू पनि एउटा हिसाब व्यवसायमा त आबद्ध हुनुहुन्छ त्यो भनेको हरेक क्षेत्रमा हामी चाहे त्यो बौद्धिक चाहे शारीरिक जुनसुकै रूपमा हामी श्रम बेचिरहेकै हुन्छौँ अहिले महिलाहरूको अवस्था अहिलेको सन्दर्भमा कस्तो छ कुन अवस्थामा हामी चाहिँ काम गरिरहेछौँ नेपाली समाजको कुरा गर्नुपर्दा तपाईँले काम गरेको क्षेत्रमा हेर्दाखेरि के छ
महिला भएकैले गाह्रो त छ हरेक क्षेत्रमा हरेक पेसामा महिला भएकैले गाह्रो छ र पनि यी गाह्रोहरूलाई चिर्दै मलाई खुसी पनि लाग्छ अहिले महिला दिदीबहिनीहरू धेरै अप्ठ्यारा समस्याहरूलाई पार गर्दै धेरै चुनौतीहरूलाई झेल्दै धेरै अगाडि बढिराख्नु भएको छ त्यसमा म पनि आफू स्वयं पनि हुँ र सँगसँगै धेरै महिला दिदीबहिनीहरू हरेक सानातिना चुनौतीहरूलाई अथवा ठुलै पनि चुनौतीहरूलाई पार गर्दै अगाडि बढिराख्नु भएको छ हरेक पेसामा अथवा हाम्रै अब यो ट्रेड युनियनको कुरा गर्नेहरू भन्ने पनि धेरै महिलाहरू हुनुहुन्छ धेरै महिलाहरू आबद्ध हुनुहुन्छ होइन सङ्गठनहरू पनि छ हरेकमा हुनुहुन्छ उहाँहरू अब एकदमै चुनौतीहरूलाई पार गर्दै अगाडि बढिराख्नु भएको छ समस्याहरू छ हरेक पेसाहरूमा छ हामी मेरो अब ब्युटी पार्लर पेसामा पनि छ ब्युटी पार्लर पेसाकोमा भन्नुपर्दा पहिला हेर्ने दृष्टिकोण अब छ तपाईँहरूलाई पनि थाहा छ हाम्रो समाजलाई अब थाहा छँदैछ अहिले धेरै राम्रो भएर आएको छ त्यसमा पनि मलाई गर्व पनि लाग्छ र हिसाबले त्यसलाई सन्दर्भ जोड्दा हामी त्यसमा पनि कुरा गरौँला जस्तो यहाँले भन्नुभयो जस्तो महिला भएकै कारण श्रम शोषणमा पर्ने अथवा महिला भएकै कारण पुरुषले गर्ने काम गर्न नपाउने त्यो अवस्था छ कि छैन छ एकदमै छ अब सामान्य कुरा गरौँ अब लेबर हामीले इँटा गाह्रा गर्ने लेबर गर्ने महिलाहरू ती पनि त महिलाहरू हुन् नि होइन ती लेबर महिलाहरू के छ एउटा पुरुष लेबर र महिला लेबर हुन्छ होइन पुरुषले बढी पाएको छ डबल ज्याला पाएको छ भने त्यही काम गर्ने हो त्यति नै काम गर्ने हो त्यति नै घन्टा काम गर्ने हो होइन आठै घन्टा काम गर्ने हो एउटै काम गर्ने हो पुरुष र महिलाले तर महिला भएकै कारणले महिला अब शरीर शारीरिकमा कमजोरी भएको सोचाइ हुन्छ के हुन्छ होइन उनीहरूलाई कम ज्याला दिइन्छ भने अन्य फिल्डमा पनि त्यस्तो भइआएको छ यो चाहिँ हुनु हुँदैन भन्ने हाम्रो माग पनि हो र हामी यसको लागि तपाईँ जस्तो ट्रेड युनियनमा आबद्ध तपाईँहरू जस्तो नेताहरूले त्यो विषयलाई कति उठाउनुहुन्छ होइन हामीले उठाइरहेका छौँ समान ज्यालादारीका कुराहरू छन् सुरक्षाका कुराहरू छन् होइन महिला हक हितका कुराहरू अब समानताका कुराहरू होइन कुराहरू हामीले उठाइरहेका छौँ अब हामीले भोलि पनि विभिन्न ठाउँहरूमा विभिन्न अब सरकारलाई पनि एउटा कुरा जानकारी स्वरूप अथवा विरोध स्वरूप यी कुराहरू हामीले उठाइरहेका छौँ उठाउँछौँ हामीले अब अहिले जस्तो राजनीतिक रूपमा मुलुकमा एक खालको परिवर्तन भएको छ संविधान निर्माण भएको छ यो संविधान अनुसारको तीन तहको सरकार स्थानीय प्रदेश र सङ्घ गरेर तीन तहको सरकारहरू छन् अहिले जनप्रतिनिधिको रूपमा महिला जनप्रतिनिधिहरू पनि निर्वाचित भएर जानुभएको छ यति हुँदाखेरिमा कतिको उत्साहित हुनुहुन्छ अथवा अझै पनि हामीले जे अपेक्षा गरेका थियौँ त्यो भएको छैन भन्ने लागेको छ के छ होइन उत्साहित त पहिलाभन्दा अब धेरै नै छौँ अघि नै पनि मैले भनिसकेँ महिला दिदीबहिनीहरू आफैहरू पनि जागरुक हुँदै आउनुभएको छ जागरुक छौँ अझ पनि त्यति जति हुनुपर्ने हो त्यति मात्रामा भइएको छैन हुनुपर्छ आउनुपर्छ यति छ भन्ने चाहिँ छ जब त्यो टाइम आउँछ दिने टाइम अब केही पनि त्यस्तो बेलामा चाहिँ छैन अझै पनि छैन हामी हाम्रो उपस्थिति त भयो अथवा महिलाको उपस्थिति त भयो तर त्यो निर्णायक तहमा अझै पुग्न सकेका छैन पुग्न सकेको छैन हामीले उठाइरहेका छौँ सबैले उठाउनुहुन्छ भाषणहरूमा पनि भनिराखिन्छ हामीले पनि भन्छौँ तर निर्णायक त्यो टाइम आउँछ त्यति बेला चाहिँ छैन यो जस्तो महिलाहरू पछाडि पर्नुको अथवा पछाडि पारिएको भनौँ न एक प्रकारले त्यो हुनुको पछाडिको कारण चाहिँ के हो जस्तो लाग्छ जस्तो पुरुष मात्रै त्यसको कारक हो कि पुरुषको सोचले त्यस्तो भयो कि अथवा अरू के कारणहरूले गर्दा महिलाहरूलाई अगाडि बढ्नको लागि अथवा समान मात्रै भनेर दोष पनि नलगाउँ त्यो पनि होइन होइन हामी अब जुन हामी पहिला सोच जुन समाज हाम्रो जुन किसिमको एउटा संस्कार होइन अब पुरुषवादी नै हो नि त होइन त्यो किसिमलाई चिर्दै चिर्दै यहाँसम्म आइसकेको छ सायद ती कुराहरूमा पनि अझ त्यो कुराबाट हामी अझै बाहिर निस्किन सकिसकेका छैनौँ होइन हामी आफैलाई अब हामी यतिको अब एउटा सङ्गठनमा लागेको फिल्डमा उत्रिएको मान्छेलाई त अझै गाह्रो छ भने अब हामीभन्दा पछाडि धेरै दिदीबहिनीहरू त्यस्ता हुनुहुन्छ घर परिवारमै पनि गाह्रो छ समाजमै गाह्रो छ धेरै कुराहरू बाहिर निस्किन अझै पनि उहाँहरूलाई धेरै गाह्रो छ पुरुषलाई मात्रै दोष दिन मिल्दैन हाम्रै सामाजिक अब मूल्य मान्यताका विभिन्न कुराहरू पनि छन् त्यसमा तपाईँ आफैलाई चाहिँ कहिलेकाहीँ नारी भएको अथवा महिला भएर जन्मिएकोमा त्यस्तो पश्चाताप हुने त्यस्तो छैन म त भगवान्सँग प्रार्थना गर्छु अर्को जन्म पनि नारी नै हो किनभने एकदमै सृष्टिकर्ता होइन नारी पनि हो र त्यो भइकन पनि अब समाज अब हाम्रो देशको कुरा गर्नुपर्दा समाजले नारीलाई एउटा होइन कमजोर पक्षको लिन्छ नि त होइन त्यसमा पनि एउटा चुनौती लिएर बोकेर हिँड्नमा मलाई एकदमै मजा आउँछ आनन्द आउँछ त्यो भएर म अर्को जन्ममा पनि नारी नै हुँ र अब धेरै चुनौतीको सामना अझै गर्न बाँकी छ होइन नारी भएर गर्नुको अझै रमाइलो लाग्छ मलाई त्यसमा जस्तो नारी अथवा पुरुषले गर्न नसक्ने काम महिलाहरूले
कसरी गरिराख्या हुन्छन् जुन कुरा चाहिँ जस्तो म पनि आफ्नो पुरुष भएको हिसाबले मैले त्यो अनुभूति मात्रै गर्नु होला तर अनु मसँग अनुभव त छैन त्यो हिसाबले हाम्रा दर्शकहरूलाई पनि पुरुषले गर्न नसक्ने काम नारीले कसरी गर्छन् के भन्नुहुन्छ नारी अहिलेको अवस्थामा त अब कतिपय नारी घरभित्र पनि हुनुहुन्छ भने कतिपय धेरै जसो बाहिर पनि निस्किसक्नु भएको छ होइन आजको समयको माग पनि हो एकजनाले मात्रै घर चलाएर पुग्दैन होइन दुवैजनाले चलाउने भन्ने छ यस विषयमा के हुन्छ भने नारीले घर पनि चलाइराखेकी हुन्छन् होइन बिहान साँझ आफ्नो काम बाल बच्चा आफ्नो इष्टमित्र समाज यताउता टाइम दिएर पनि आफ्नो कामलाई अगाडि बढाइराखेकी हुन्छन् भने पुरुष यो कुरामा चाहिँ अलिकति कमी मैले देखेको छु मेरै आफ्नै पनि उदाहरण होइन अरू पनि देखिराखेको उदाहरण यो कुरा सबैलाई एउटा राम्रो म्यानेजमेन्ट गरेर अगाडि बढ्ने क्षमता नारीमा हुन्छ भनेको पुरुषले चाहिँ एउटा मात्रै काम हो एकदमै उहाँहरू अफिसको काम गर्ने नि अफिसको मात्रै गर्ला तर महिलाले त अफिसको काम पनि सकाएर परिवार बच्चा इष्टमित्र होइन सबै कुरालाई सँगसँगै अगाडि हिँडाइराख्नु भएको छ धेरै गाह्रो छ अप्ठ्यारो छ पुरुषले बुझिदिनु पनि पर्छ यी कुराहरू अहिले के छ जस्तो पुरुषहरूको जुन सोचमा परिवर्तन आएको छ जस्तो लाग्छ त्यति साह्रो परिवर्तन आइसकेको छैन तर बिस्तारै पहिले भन्दा मेरो मम्मीहरूको पाला होइन हाम्रो आमाहरूको पाला हजुरआमाहरूको पाला भन्दा धेरै चेन्ज चाहिँ भइसकेको छ अब बिस्तारै अझै चेन्ज हुँदै जाला हुनु पनि पर्छ पक्कै पनि अहिले यो पछिल्लो समयमा जस्तो महिलामाथि हुने हिंसाका घटनाहरू तपाईँले पनि त्यो सुनिरहनु भएको छ हामी पनि त्यो देखिरहेकै छौँ यो हिंसा हुने क्रम रोकिएको छैन यसको पछाडिको कारण चाहिँ के हो जस्तो लाग्छ यहाँलाई त्यही हो सोच एउटा होइन अब शिक्षा हुनु पर्यो एउटा हिंसा एउटा बाहिर देखिने होइन हिंसा हुन्छ नि जुन हामीले सुन्नमा आउने यस्तो कुटाई पिटाइका देखिने र अर्को के हुन्छ नदेखिने खालका टर्चर हुन्छ नि होइन मानसिक हिंसा र शारीरिक हिंसाहरू हुन्छन् यी विभिन्न एउटा त देखिने नै हामीले न्युजमा आउने हुन्छ भने एउटा घरभित्र कतिले देखाउन नसक्ने अवस्थाका हिंसाहरू महिलालाई हुन्छन् धेरै किसिमका गाह्रोहरू हुन्छन् यो के हो भन्दा एउटा त शिक्षाको पनि कमीको कारण पनि हुने गर्छ भने अर्को महिलाहरूलाई आर्थिक हिसाबले सबल नहुनु पनि यो मैले अहिले आफैले बुझ्दा पनि र धेरै घटनाहरूलाई हेर्दा पनि त्यो आफै आर्थिक रूपले आफै स्वावलम्बी र आफ्नो खुट्टामा नउभिएको कारणले गर्दा यी हिंसामा महिलाहरू सहन बाध्य छन् कि हिंसा हुनु र हिंसा सहनु पनि यो कारण पनि हुन सक्छ हिंसा सहनुको पछाडिको भनेको जो कमजोर भयो भने उसले सहन सक्छ अथवा सहनु पर्ने बाध्यता होला त्यसको लागि शिक्षा र आर्थिक कुरा एकदमै आर्थिक एकदमै महिलाको लागि आफूले निर्णय लिनको लागि होइन अथवा आफूले केही निर्णय लिएर तुरुन्तै त्यो हिंसा नसहेपछि त केही निर्णय लिएर आफ्नो खुट्टामा उभिएन भनेन मा नारीले निर्णय लिन सक्छ नि त धेरै कुराहरू यस्तैसँग जोडिएका छन् के अब तपाईँले आर्थिक कुरा जोडिहाल्नुभयो जस्तो अघि मैले ओपनिङमा पनि भनेको थिएँ आर्थिक समृद्धिसँग महिलाहरू अथवा आर्थिक पक्षसँग महिलाहरूको सम्बन्ध किन हुनुपर्छ यही कुराहरू भर्खरै होइन हामीले भर्खरै पनि गऱ्यौँ यही कुराहरू जति हाम्रो अब लेखिएका कुरा छन् हामीले भाषणमा बोले यता पनि अथवा विधानमै लेखिए तापनि जबसम्म नारी आफै केही कमाउने होइन आर्थिक रूपले आफ्नै खुट्टामा उभिने एउटा स्वावलम्बी हुँदिनन् तबसम्म उनीहरूले आफैले निर्णय गर्न सक्दिनन् नि त त्यही नसक्नुको कारणले नै अब अर्कामा निर्भर पर्न पर्छ भने त सहनै पर्छ नि केही कुरा होइन त्यस्तो लाग्छ मलाई धेरै घटनाहरू हेर्दा धेरै केलाउँदा पनि मलाई लाग्छ कि जबसम्म नारी एउटा शिक्षित हुँदिनन् र उनी आफूले आफै केही गर्न सक्ने आफै आय आर्जन गरेर आफ्नो अथवा आफ्नो बालबच्चा पाल्ने हुन सक्दिनन् तबसम्म यस्ता यो कुराहरू अलिकति महिलालाई धेरै गाह्रै पर्छ त्यही भएर महिला पुरुषभन्दा पनि महिला एकदम आर्थिक किसिमले सक्षम हुन आत्मनिर्भर हुन आवश्यक छ अब तपाईँकै कुरा गर्दा तपाईँ अहिले नेपाल ब्युटिसियन ट्रेनिङ इन्स्टिच्युट हजुर को तपाईँ एउटा इन्स्टिच्युट चलाएर बस्नु भएको छ होइन त्यो हिसाबले तपाईँलाई अहिले हामी कुराकानी गर्दै गर्दाखेरिमा धेरै जसो महिला दिदीबहिनीहरू जो ब्युटिसियन क्षेत्रमा आबद्ध हुनुहुन्छ उहाँहरूले तपाईँलाई स्वाभाविक रूपमा चिन्नु भएको छ अब यो संस्थामा तपाईँले भनौँ न यो एउटा संस्था सञ्चालन गर्ने एउटा तालिम सञ्चालन गरेर महिला दिदीबहिनीहरूलाई आत्मनिर्भर बनाउनु पर्छ भन्ने सोच कसरी आयो यो यस्तै हो अब ट्रेनिङ अब यो हामी विभिन्न सङ्घ संस्थाहरूमा पनि आबद्ध भयौँ होइन समाज अब हेर्दै जाँदा महिला दिदीबहिनी विभिन्न सरकारी अब निकायले पनि विभिन्न कार्यक्रमहरू त दिँदै गर्छ होइन आइएनजिओ एनजिओहरूले पनि विभिन्न कार्यक्रमहरू ल्याउने तर जुन वर्गलाई लक्षित गरेर जुन किसिमका महिला दिदीबहिनीहरूलाई लक्षित गरेर ल्याएको छ त्यो त्यहाँसम्म नपुगेको अवस्था के आफैले पनि केलाउँदा मैले पनि होइन त्यही भएर अझ धेरै दिदीबहिनीहरू सिकेर केही गर्न चाहने सिप सिक्ने केही गर्न चाहने हुँदाहुँदै पनि उहाँहरू त्यो
कोही त अब आर्थिक कुरा आउँछ हैन उहाँहरुले ठाउँमा गएर त्यो सिक्न नसक्ने र अब केही गर्न पनि केही जानकारी पनि नहुने हुँदा हामी आफैले धेरै यो कुराहरु बुझेका छौ हामी अब यो हामी ट्रेड युनियन सँग पनि आबद्ध छौ हामीले नै केही गर्न सक्छौ हामी धेरै दिदीबहिनीहरु सँग नजिक छौ उहाँहरुका समस्या सँग हामी नजिक छौ भन्ने सकेपछि हामी आफैले केही गर्नुपर्छ सरकारले गर्दैला भन्दा पनि हामी आफैले पनि गर्नुपर्छ भन्ने तपाईले आफैले चाहिँ यो कसरी सुरुवात गर्नुभयो यो सुरुवात हाम्रो त्यही हो हाम्रो आफ्नो पहिला म ब्युटिसियन भएकै कारणले पनि हैन हामी आफ्नो पार्लर थियो र हामी संगठनमा आबद्ध थियौ र अब हाम्रो सोच के आयो भने ल हामीले महिला दिदीबहिनीहरुलाई चाहिँ एउटा स्वावलम्बी महिला दिदीबहिनीहरु बनाउनु पर्छ आफ्नै खुट्टामा उभिन सक्ने महिला दिदीहरु तयार गर्नुपर्छ यसले गर्दा नै हामीले केही परिवर्तन दिन सक्छौ है समाजमा हैन उहाँहरुलाई आत्मनिर्भर गरायो भने त उहाँहरुले को जीवनयापन सहज हुन्छ हैन धेरै किसिमका धेरै खाले दिदीबहिनीहरु हुनुहुन्छ नि त स्तरका तहका हैन त्यसैले हामीले यो कार्यक्रम यो एउटा संस्था दर्ता गराएर हामी अगाडि बढेका छौ भनेको तपाई सहित अरु दिदीबहिनीहरु पनि यसमा हुनुहुन्छ एक जना म सँगै हुनुहुन्छ हाम्रो ट्रेड युनियनकै ब्युटिसियन संघकै वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ शान्ति शर्मा र एउटा मनुने उपाने हाम्रो ब्युटिसियन संघकै नगर अध्यक्ष हुनुहुन्छ हामी तीन जना अगाडि बढेका छौ अझ धेरै अगाडि बढ्नु जस्तो अब तपाईहरुले यो इन्स्टिट्युटबाट पक्कै पनि आत्म निर्भर बनाउने प्रयत्नका साथमा कयौँ दिदीबहिनीहरूले सिप सिकेर त्यो व्यवहारमा पनि उतार्नु भएको होला अहिलेसम्म तपाईँहरूले हुन्छ नि यो हामीले दिएको तालिमले यदि महिलाहरू स्वरोजगार हुनुभएछ उहाँहरूले चाहिँ आफ्नो पसल चलाउनु भएको छ अथवा आत्मनिर्भर बन्नु भएको छ भने के छ एकदमै खुसी लाग्छ यही कुरामा अब सम्पत्ति धेरै कमाउन नसकिएला होइन सकिँदैन यसै पनि हामी अब परिवर्तन गरेर हिँड्ने भनेर लागेका मान्छे होइन खुसी लाग्छ कहिले दिदीबहिनीहरू रुँदै आउनुहुन्छ कति होइन यस्तो भयो मलाई बस्ने ठाउँ भएन अथवा मलाई यस्तो किसिमको भयो घर परिवारबाटै पनि कति होइन त्यस्ता हुनुहुन्छ उहाँहरूले आएर हामीसँग सिकेर हाम्रोमा सिकेर एउटा ब्युटी पार्लरै खोलेर पनि राम्रो किसिमले सुखसँग आनन्दसँग आफ्नो जीवनयापन गरिराख्नु भएको छ हामीलाई बोलाउनुहुन्छ हामीलाई एउटा आमा जस्तै सम्झिनुहुन्छ त्यसले गर्दा सायद हामीले कमाएको सम्पत्ति यही नै हो कि जस्तो हामीलाई लाग्छ कि धेरै हुनुहुन्छ त्यस्तो दिदीबहिनीहरू जस्तो अघि तपाईँले भन्नुभएको थियो ब्युटी सेन्टहरूलाई अथवा हेर्ने दृष्टिकोण हुन्छ नि समाजमा जस्तो हरेक मान्छे सुन्दर हुनुपर्छ यो अहिले विश्वले त यो अँगाली राखे नै छ होइन यो भनेको एउटा स्वास्थ्यको एउटा पार्ट नै हो भन्ने पनि हुन्छ ब्युटिसियनलाई अहिले तपाईँले यो व्यवसाय गर्दै गर्दा अथवा यो पेसामा आबद्ध हुँदै गर्दा समाजले हेर्ने दृष्टिकोण अहिले चाहिँ कस्तो छ पहिला कस्तो थियो अहिले कस्तो छ हो पहिला सुरुमा मैले सिक्ने बेलामा पनि मलाई धेरै गाह्रो भएको थियो मैले घरमा पनि सबैलाई अब हुन्छ नि सुनाउन सक्ने अवस्था पनि अलिकति गाह्रो हुने कि सुनाउन त्यस्तो थियो होइन पार्लर सिक्दैछु भनेर अब तिमीले सबै गरेर सकायो अब फेरि पार्लर सिक्नुपर्ने जस्ता कुराहरू सुनिनु पर्थ्यो भने अहिले बुवा आमाहरूले नै लिएर आउनुहुन्छ किनभने यसको नेपालमा भन्दा पनि विदेशमा यसको बढी माग भयो एउटा विदेश जाने अहिले त धेरैजसो युवाहरू विदेशै जाँदै हुनुहुन्छ चाहे त्यो पढाइको लागि होस् चाहे कामको लागि होस् होइन तर कामको लागि जाँदाखेरि पनि उहाँहरूलाई यो काममा पैसा मनग्गी आउने र काम सहज हुने अर्काको घरेलु कामदारका रूपमा जानु नपर्ने अवस्था एउटा छ भने एउटा स्टुडेन्ट भिसामा जानेहरूका लागि पनि भोलि त्यहाँ गएर काम खोज्दै दुःख नहुने यो काममा पैसा पनि आउने र सजिलो पनि भएका कारणले उहाँहरूको पनि रोजाइ छ त्यसले गर्दा पनि अहिले पहिलाभन्दा यसलाई हेर्ने दृष्टिकोण नेपालमै पनि एउटा अपरिहार्य भइसक्यो सुन्दरता भन्ने कुरा होइन जति भित्री सुन्दरताको कुरा गर्छौँ हामीले बाहिरी सुन्दरता पनि त्यत्तिकै अपरिहार्य भइसक्यो त्यसले गर्दा पनि यसको क्षेत्रहरू धेरै फराकिलो भइसकेको छ नेपालमा अहिले सोच पनि बिस्तारै बदलिँदैछ अब हामीले नै बदल्ने हो अब हामी विशेष गरेर महिलाहरू आत्मनिर्भरतासँग जोडिने सन्दर्भमा तपाईँसँग जोडिएर पनि कुराकानी गऱ्यौँ जस्तो यो त एउटा ब्युटिसियन पनि एउटा पार्ट हुनसक्यो त्यो बाहेक पनि अरू आर्थिक उपार्जनसँग जोडिने क्षेत्रहरूमा किन आबद्ध हुने भन्ने कुरालाई हामी लिइरहेछौँ जस्तो अहिले कसैले केही पनि गर्न सक्दिनँ भनेर को दिदीबहिनी बसिरहनु भएको छ भने उहाँहरूको लागि चाहिँ त्यस्तो सम्भावना हुन्छ नि यो काम चाहिँ हामी गर्न सक्छौँ होइन एकदमै राम्रो कुरा गर्नुभयो हामीले पनि सोचिरहेका छौँ जुन हामी तिनजना छौँ हामीले सबैको लागि ब्युटी पार्लर नै त नहुन सक्छ नि त ठाउँ अनुसार होइन दिदीबहिनीहरूको क्षमता अनुसारका कुराहरू हुन्छन् त्यसैले अरूहरू सिप पनि विभिन्न कहाँ कस्तो छ उहाँहरूसँग क्षमता होइन उहाँ हुन्छ नि क्षमताका कुराहरू अनि उहाँहरूले के गर्न सक्नुहुन्छ त भन्ने खालेको त्यो हामीले एउटा
त्यो जानकारी लिएर उहाँहरूलाई जस्तो किसिमको त्यो सिपको आवश्यकता छ अझ त्यो ठाउँ अझ अथवा त्यहाँको कच्चा पदार्थ हुन्छ नि केलाई त्यहाँ हामीले दिन सकिन्छ त्यो खाले सिपहरू पनि हामीले छिटै नै अब गर्दैछौँ त्यो कार्यक्रम तपाईँहरूको तर्फबाट पनि हजुर गर्दैछौँ अब हामी कुराकानीको अन्तिममा छौँ हामी सन्दर्भ चाहिँ यो अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस महिला दिवसको रूपमा नेपालमा हामी मनाउँदैछौँ यो दिवसको सन्दर्भमा केन्द्रित छौँ विशेष गरेर यो महिला दिवसको बेलामा महिलाहरूका कुराहरू अथवा महिला अन्यायमा परेका कुरा आउनुलाई त स्वाभाविक नै मान्न सकिएला त्यो चर्चा परिचर्चा अलिक बढी नै हुन्छ अब यस्ता दिवसहरूले दिने सन्देश चाहिँ कस्तो हुनुपर्छ तपाईँको के छ आग्रह त्यही हो यो दिवसहरूले भन्दा पनि महिला अब अघि नै पनि हाम्रो सुरुमा कुरा भयो बाहिर त यसलाई उत्सवको रूपमा मनाइन्छ एउटा उत्सव पनि हुन्छ भने हाम्रो नेपालमा भइसकेको छैन होइन नेपालको कुरा पनि गरौँ यो वास्तवमा एउटा उत्सव होस् आज त्यस्तो आवाजहरू उठाइन पर्छ जुन वास्तवमै अब एउटा प्र्याक्टिकली हुनुपर्छ कि होइन अब जुन बोलियो अब लेखियो सकियो होइन कि त्यो कुराहरूले गर्दा महिलाहरूलाई सहज होस् जति हाम्रा अप्ठ्याराहरू छन् चुनौतीहरू छन् तीलाई पनि एकदमै निर्मूल पार्ने किसिमका कार्यक्रमहरू ल्याउने खालको त्यो किसिमले मनाइयोस् भन्ने लाग्छ मलाई त्यो सरकारी निकायबाट अथवा अरु अरु सबैले गर्दै त्यसरी मनाउनु पर्यो भन्ने तपाईको यो समय दिनुभयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद हजुरलाई पनि धन्यवाद अनि बुद्ध टेलिभिजनलाई धेरै धेरै धन्यवाद मलाई यहाँसम्म ल्याएर केही आफ्ना कुराहरू राख्ने मौका दिनुभयो त्यसको लागि यहाँहरूप्रति धन्यवाद आज हामीले 8 मार्च अर्थात् अन्तर्राष्ट्रिय श्रमिक महिला दिवससँग जोडिएको सन्दर्भमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ महिलासँग जोडिएको विषय र महिलाहरू किन आत्मनिर्भर बन्नुपर्छ भन्ने विषयमा पनि हामी केन्द्रित रहेर कुराकानी गऱ्यौँ आजको यो कुराकानी यहाँलाई कस्तो लाग्यो यहाँका मनमा उठेका प्रश्न जिज्ञासा भएको खण्डमा यहाँले हामीलाई कुनै पनि माध्यमबाट सम्पर्क अथवा यहाँले हामीलाई सल्लाह सुझावहरू दिन सक्नुहुन्छ आजको अतिथि नेपाल ट्रेड युनियन कङ्ग्रेससँग आबद्ध ब्युटिसियन सङ्घ प्रदेश नम्बर 5 अध्यक्ष विष्णु थापाज्यूलाई धन्यवाद यतिन्जेल हेरेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शकहरूप्रति आभार प्रकट गर्न चाहन्छु प्रविधि संयोजनको लागि नरेश अधिकारीलाई आभार प्रकट गर्दै म विनोद परियार आजको श्रृङ्खलाबाट छुट्टिन्छु नमस्कार सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर अनन्त भोगको पिसाटा पहिला खाऊ फेरि विश्वास गरौँ